दर्शक मित्र तपाईहरु समक्ष आज चाहिँ टेनेसीको डाउनटाउन र यहाँ बर्ली पार्क्स ब्रिज रोड्स र हेर्नुस् यहाँ र यो डाउनटाउन यो टेनेसीको डाउनटाउन यो टेनेसीको डाउनटाउनमा तपाईहरु र मिलियन मान्छेहरुको बसोबास गर्ने ठाउँ र तपाईलाई देखाइरहेको जुन यो मानव निर्मित बनाएको यो पुलको दृश्य देखेर तपाई मान्छेको दिमागमा के कस्ता चीजहरुको सिर्जना हुन्छ यो पुलबाट पनि हामीले केही कुराहरु हामीले मनन गर्न सकिन्छ यस्ता हेर्नुहोस् मान्छेले बनाएको चिजहरूमा मान्छे नै चकित छन् हेर्नुहोस् कुनै रोड आकाश माथिबाट अथवा माथिल्लो ताला भनौँ न तालै तालाको पुलहरू यो टेनेसी डाउनटाउनमा रहेको यो पुल हो हामी जाँदैछौँ लगभग हामी केही अहिले 51 एभेन्यू 46 स्ट्रिट हुँदै हामी जाँदैछौँ हेर्नुहोस् र यहाँ 205 एक्जिट पनि छन् जोस् हेर्नुहोस् है यो टेनेसी र यो टेनेसीको अब छुट्टै इतिहास छ र टेनेसीबाट पनि ठुल्ठुला बडा बडा विद्वानहरू वैज्ञानिकहरू जन्मेका ठाउँ र संसारलाई नै कन्ट्रोल गर्ने व्यक्तिहरू जन्म भएको यो भूमि र एउटा गड यो अमेरिका भन्ने चाहिँ नि युनाइटेड स्टेट अफ अमेरिका संयुक्त राज्य अमेरिका चाहिँ एउटा गडले ब्लेस गड ब्लेस यु भन्छन् भनेपछि एउटा ब्लेस कन्ट्री आज चाहिँ हामी टेनेसीदेखि 16 प्रेसिडेन्ट अफ युनाइटेड स्टेट अफ अमेरिका अब्राहम लिंकन जन्मेको स्टेट केन्टोकीतिर लागिरहेको छौँ र तपाईँलाई यो जाँदा जाँदा बाटोमा देखाइरहेको छौँ हामीले यो हेर्नुहोस् केन्टोकी सहर केन्टोकी भन्छ नेसभिल र बेलुकाको लगभग बजिसकेको छन् 6:41 आज 31 मार्च 2022 भनेपछि हामी आज हामी कार्गो भेनमा छौँ नेभिगेसनले जानकारी दिइरहेछ हामी एक्जिट गर्नुपर्ने कहाँ हो र अब हामी यो टेनेसीको जुन यो आकाशे पुलहरूको मुनिबाट हामी हाम्रो यो कार्गो भेनमा छौँ र कार्गो भेनमा हाम्रो भाइ हुनुहुन्छ हाम्रो एकदम होइन एउटा गतिशील त भाइ एउटा अनुशासित भाइ हुनुहुन्छ मङ्गल भाइ उहाँले चाहिँ मलाई 26 मार्च है आइतबारको दिन 2022 दिन बेलुका उहाँको घरमा रहेर चाहिँ हामीले मिठो भोजन मोमोको साथ र त्यसको भोलिपल्ट हामीले सोमबार 27 तारिकको दिनदेखि हामीले यो कार्गो भेन मार्फत हामीले यात्रा सुरु गरेको छौँ र त्यो यात्रालाई निरन्तर हुँदै हामीले कार्गो भेनको रोडको जुन कार्यहरू देखेको छन् हरेक जुन एक्टिभिटीलाई मैले त्यसको अनुसन्धान रिसर्च गरेअनुसार यसलाई मान्छेले एउटा बिजनेस र परिवार पाल्न सक्ने र यो एउटा यसलाई जागिर नभनौँ यसलाई बिजनेस भन्न सकिन्छ र कार्गो भेनले परिवार मजाले पाल्न सकिन्छ भन्ने मैले ठम्म्याएको छु र दर्शकबिन अहिले हामी टेनेसीमा छौँ र टेनेसीको वरिपरि रहेको हरेक दृश्यहरू यहाँ एउटा सानो पकेट क्यामेराबाट लिएको यो भिडियो क्लिप हो र लगभग हामी यहाँ 55 मिनिमम स्पिड लिमिट छ यहाँ तपाईँलाई र हामी टेनेसी हुँदै 16 प्रेसिडेन्ट्स अब्राहम लिंकन जन्मेका लोरी काउन्टीतिर जाँदैछौँ र अब्राहम लिंकन जुन फेब्रुअरी 12, 1809 लोरी काउन्टी केन्टोकीमा जन्मिनु भएका प्रेसिडेन्ट 16 प्रेसिडेन्ट अब्राहम लिंकन जन्मेका ठाउँतिर जाँदैछौँ र अब्राहम लिंकनले धेरै सङ्घर्ष गरे र धेरैचोटि उनी असफल पनि भए असफलदेखि कहिले पनि हिम्मत हारेनन् अन्तिममा गरी उनी सफल र शक्तिशाली राष्ट्रपति बन्न सफल भए संयुक्त राज्य अमेरिकाको 16 राष्ट्रपति बन्न सफल भए अब्राहम लिंकन र साथमा यहाँ हेर्नुहोस् तपाईँलाई यहाँ ट्राफिकहरू बेलुकाको समय र नेभिगेसनले डिरेक्सन दिइरहेको छ र डिरेक्सन दिनुको मतलब के हो भने गाडी हाम्रो ड्राइभर भाइ अथवा हाम्रो कार्गो भेनको ड्राइभर भाइले चाहिँ नेभिगेसन अनुसार गाडी कुदाइरहेको अवस्था त्यो अवस्थालाई लिएर यहाँ पकेट क्यामेरा लिएको भिडियो पनि तपाईँको साथसाथै र टेनेसीको सुन्दर सहर डाउन टाउनलाई हामीले पार गर्दै केन्टकीतर्फ लागिरहेको यो दृश्य हो
यस पुलमुनि गाडी बिग्रिरहेको छ है पुलमुनि जाम भयो जाम भयो ट्राफिक लाग्यो ट्राफिक लाग्यो ट्राफिक जाममा पर्यो अब